समेत सहभागिता थियो जुन 9 गते को तपाईलाई पठाएको छ त्यो भन्दा अगाडिको पनि छ तपाईले चारवटा आको छ त्यसमा चाहिँ अब पहिलाको सचिव जीको पनि सहभागिता थियो त्यसपछि सहसचिव दुई जनाको त अझ विशेष गरेर एक जना सहसचिव भोपाल बरालको त सचिवालयमै नै आएर लेखेको हो त्यसकारणले मन्त्रालयको सहभागिता भएन भनेर नभन्दियो होला सरकार भनेको निरन्तर हो यो एउटा मन्त्री जान्छ अर्को आउँछ एउटा सचिव जान्छ अर्को आउँछ त्यसकारणले हरेक सचिवको भूमिका खोज्ने हरेक सचिवको हरेक मन्त्रीको भूमिका खोज्यो भने हामीले यसलाई निष्कर्षमा पुर्याउन सक्दैनौँ मेरो विनम्रतापूर्वक आग्रह हो यो सहभागिता छ सोध्नु भए हुन्छ होइन कतिपय कुराहरूमा त आफ्नो आफ्नो मतहरू रह्यो होला नि त्यो आफ्नो ठाउँमा रह्यो मैले अब यति कुराहरू भन्दै मान्य सदस्यले जे आग्रह गर्नुभयो यसलाई अब मन्त्रीज्यूको पनि चाहिँ अस्ति पनि मैले भने यही उसमा चाहिँ अधिवेशनमा लानु पर्दछ भने मन्त्रीज्यूको पनि स्पिरिट हो मान्यज्यूहरूको पनि लानुपर्छ यसले धेरै कुराहरू रोक्यो भन्ने नै भएको कारणले गर्दाखेरि यो मात्र ठाउँ भएन अन्यत्र पनि ठाउँहरू छन् अन्यत्र पनि ठाउँ खोजौँ आफ्नो अब म त सहमतिमै सबै गरौँ भन्ने अन्तिमसम्म पनि मान्य सदस्यलाई आफूले हिजो गरेका कुराहरू सम्झाउँ भनेर आग्रह गर्छु र फेरि पनि फरक मत लेख्छु भन्नुहुन्छ भने लेख्न पाउनुहुन्छ यो लोकतान्त्रिक प्रक्रियामा त्यो ढङ्गबाट जान सक्नुहुन्छ मान्य सदस्य र आफ्नो आफ्नो मतहरू राख्नु होला म अब यो चाहिँ जुन बाँकी रहेको एउटा यो सबै सहभागितामै भएको छ संविधान सभाले पारित गरेको कानुन अनुसार समायोजन भएन त्यसपछि अध्यादेश ल्याएर अध्यादेश मार्फत समायोजन भयो र समायोजन समाप्त भइसकेको मन्त्रालयको घोषणा पनि हो समायोजन ऐन एउटा संसेट ल भएको हुनाले एउटै प्रयोजनको लागि दुईटा ऐन सँगै जाँदैन त्यसकारण निजामती सेवा ऐनले त्यसलाई विस्थापित गर्छ नै त्यसका केही प्रावधानहरूलाई निरन्तरता दिँदै यो कुरो समितिमा पहिले पनि छलफल भएको छ म सम्झना गराउन चाहन्छु कि त्यो ऐन एकैचोटि एउटै प्रयोजनको लागि या कर्मचारी खटन पठनको लागि दुईवटा ऐन हुन्छ समायोजन ऐन खटन पठनको ऐन हो निजामती सेवा ऐनले त्यसमा रहेका केही प्रावधानहरूले निरन्तरता दिँदै र त्यो काम सम्पन्न भइसकेको हुनाले बाँकी चाहिँ त्यो ऐनलाई अब निरन्तर दिनुपर्ने जरुरी छैन भन्ने मान्यताको साथ निजामती सेवा ऐन आएको तिनै तहलाई हेर्दै त्यसलाई विचार गर्दै त्यस कारण यसमा चाहिँ म स्पष्ट के छु भने यो सनसेट ल हो यही ऐनले त्यसलाई विस्थापित गर्नेछ मेरो चाहिँ बुझाइ एकदम स्पष्ट छ यस विषयमा मलाई थाहा छ मानी पङ्खले भनेअनुसार संहितामा एउटा कुरा म प्रश्न गर्न हाम्रो संविधानले कल्पना गरेको संहितामा हामी कुरा गरिरहेछौँ संहिताका अलग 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 धेरै प्रयोगहरू अभ्यासहरू संसारमा छन् तर जो यो संविधानमा जे जे संहिताको आधारहरू जे जे लेखिए या जे जे सहमति भए या जे जे आयो त्यसैको हामी चाहिँ उसमा परिधिमा संहिताको हामी परिकल्पना गरिरहेका छौँ यसलाई थप मैले सधैँ नै भन्ने गर्छु यो मित्रता सुन्दरता विकासहरू कहिले पनि अन्त्य हुँदैन यो रहिरहन्छ यो चलिरहन्छ योभन्दा राम्रो भनेको तर संविधानमा उल्लेख भएको अनुसारको संहिताको आधारमा हामीले अहिले नै मानिस सदस्यहरूले धेरै ऐनहरूको धेरै संविधानकै धेरै धारा पढ्नुको अध्यादेश एउटा पास भइसकेको समितिमा आइसकेपछि अनि हामीले धेरै ढङ्गले गरेको थियौँ मेरो के थियो भने यसलाई एकदम स्थानीय तहलाई आवश्यक पर्ने तोकौँ 5 वर्ष आउनु नपाउने गरेर पठाउँ परदेशमा पठाउने पठाउँ कर्मचारी पठाउँ 5 वर्ष आउनु नपाउने गरेर पठाउँ त्यसपछि उहाँहरूलाई यो भुत्तो रहेको कारण नलाउनुहोस् कोही जिम्मेदारको घेराभित्रबाट बाहिर नजाने उल्लो पल्लो मन्त्रालयबाट अनि एउटा तहकालाई चाहिँ तपाईँ चाहिँ तल गएर आउने नबनाउने नबनाउनुहोस् उहाँहरूले पनि मुख्य सचिव हुन पाउनुहुन्छ उहाँहरूले पनि सचिव हुन पाउनुहुन्छ आफ्नो क्यारियरको डेभलप गरेर तर पटक पटक मतलब यो चाहिँ अलिक बढी कर्मचारी तन्त्रबाटै भएको हो उच्च तहका पदाधिकारी गरेर को पर्छ तल पठाउँदाखेरि
अब आफ्नो निकट मान्छे को पर्दैन, तल जान पर्यो भने अर्को अर्को अनि ब्याजी आदि इत्यादि गरेर चाहिँ त्यहाँ बनाउने सिस्टम गर्नुभयो। यो समितिको सदस्य पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, एक दिन हामीले जोडदानकै छलफल गर्यौँ र त फेरि हामी नै संहिताका निम्ति लडेर आएको, हामी बाँचेर आएको, हामीले धेरै हाम्रो सहायता छोडेर, तर त्यो त्यसको कार्यान्वयनलाई फेरि हामी त्यतिकै जिम्मेवार हुनुपर्छ भनेर हामीले त्यो बेला भन्यौँ। त्यो बेला धेरै नै मान्नु भएन, सरकारको तर्फबाट विधेयक ल्याउनेले त आफ्नो विधेयकको प्रिन्ट गर्ने कुरा ठिकै थियो। यो आन्तरिक प्रतिस्पर्धालाई हामीले छोड्न मिल्दैन, नछोडौँ सुरुदेखि भनिराखेको छु मैले। त्यसकारण कर्मचारीहरूको श्रेणी तह श्रेणीदेखि लिएर पनि होइन होइन, यो विषय प्रवेश त पाउनु पऱ्यो नि, जे विषय सर्वसम्मत भइसक्यो भन्नु त होइन नि त, सर्वसम्मत भएको होइन भन्नु म चाहिरहेको छु, के भने त्यो विषय छोड्नै हुँदैन, कर्मचारीको द्वितीय विकासकै विषय हो यो विषयलाई, होइन भने होइन, यति बेला भनिराखेको छैन, 13 गतेको बेला पनि मैले भनेकै हो। त्यस कारण ती सबै भइसक्यो, एउटा मात्र रह्यो भन्ने होइन, ती विषयहरू पनि जरुर बाँकी छन्, त्यसमा सर्वसम्मति बहुमत भयो होला हुन सक्ला, तर त्यो विषय भनिरहेको विषयलाई छोडिदिएको हो भनेर बुझ्नु हुँदैन। त्यस कारणले यो आन्तरिक प्रतिस्पर्धाको विषय पनि हामीले छोड्न मिल्दैन, फर्स्ट यो राजप्रथाङ प्रथम श्रेणीसम्मै राख्नुपर्छ, खुला पनि हामीले राखेका छौँ, खुला राख्यौँ हामीले सेकेन्ड क्लास र फर्स्ट क्लासमा, तर आन्तरिक प्रतिस्पर्धा छोडि नै हाल्यो। मैले सुरुदेखि भनिराखेको छु आन्तरिक प्रतिस्पर्धा भनेकै के हो भने प्रतिस्पर्धालाई ठाउँ छोड्यौँ भने ब्युरोक्रेसीमा मेरिटोक्रेसी समाप्त हुन्छ,